नमस्कार साथी ख्रिस्टिय अभिवादन मेरा प्रिय मित्रहरू आशा छ हजुरहरू आरामै हुनुहुन्छ भन्ने आज पनि हजुरको बीचमा परमेश्वरको वचन युट्युब मार्फत लिएर आउनु पाउँदा अति नै खुसी लागेको छ हजुरहरूलाई यसरी भेट्न पाउँदा अति नै आनन्दित हुन्छु आजको विषय एकदमै जटिल विषय छ एकदमै गम्भीर विषय छ आजको विषय हो आत्महत्या आत्महत्या के हो आत्महत्या एउटा पाप हो आत्महत्या एउटा घोर अपराध हो यसमा कुनै शंका छैन कि जानी जानी आफूलाई मार्नु एउटा पाप हो परमेश्वरले दिनुभएको 10 आज्ञाहरू मध्ये 6 आज्ञाले स्पष्ट रूपमा भनेको छ हत्या नगर्नु हाम्रो बाइबल प्रस्थानको पुस्तक 20 अध्यायको 13 पदले भन्दछ हत्या नगर आत्महत्या भनेको आफैले आफैलाई मार्नु हो मर्डरिङ वान सेल्फ ओर सेल्फ मर्डर यो 6 आज्ञाको उल्लङ्घन हो आत्महत्या भनेको परमेश्वरप्रति अकृत्यता हुनु हो अर्को शब्दमा भन्ने हो भने परमेश्वरप्रति वैगुणी हुनु हो आत्महत्या भनेको आफैलाई घृणा गर्नु हो म आफैलाई मन पराउँदिन मलाई मेरो दृष्टिकोण मन पर्दैन मलाई मान्छेले हेर्ने तरिका मन पर्दैन यी सबै कुरा भनेर आफूले आफूलाई घृणा गर्नु हो आत्महत्याको सोच प्राय जसो मानिसमा आउने गर्दछ तर हामीले नो टु सुसाइड यस टु लाइफ भन्नुपर्छ आत्महत्यालाई इन्कार गर्नुपर्छ र जीवनलाई स्वीकार गर्नुपर्छ एउटा उदाहरण दिन चाहन्छु एउटा सानो कुकुरको बच्चालाई तपाईँ पानीमा डुबाइदिनुहोस् त त्यो कुकुरको बच्चा त्यो पानीबाट निक्लन कति कोसिस गर्छ र अन्तमा ऊ निक्लेर छोड्छ उसलाई जीवनको कति माया छ एउटा जनावरलाई त आफ्नो जीवनप्रति त्यति माया छ भने तपाईँ र मलाई त परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भएको हामी त परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनिएका व्यक्तिहरू हाम्रो जीवनको हामीले कति माया गर्नुपर्छ एउटा जनावरलाई आफ्नो जीवनको लागि त्यति माया छ भने हामीलाई त परमेश्वरले आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा आफ्नै हातले बनाउनु भएको परमेश्वरले हाम्रो ख्याल राख्नुहुन्छ आत्महत्याद्वारा मृत्यु एउटा अत्यन्तै जटिल मुद्दा हो जसले विश्वभरि प्रत्येक वर्ष 100,000+ पीडा प्रदान गर्दछ प्रत्येक आत्महत्या एउटा ट्रेजेडी हो हाम्रो समाजमा मृत्युको एक प्रमुख कारण आत्महत्या हो विश्वव्यापी रूपमा प्रत्येक वर्ष करिब 8-10 लाख मानिसहरूले आत्महत्या गर्दछ त्यो भनेको हरेक 40 सेकेन्डमा एउटा आत्महत्या हो हेर्नुहोस् त प्रिय हरेक 40 सेकेन्डमा कसै न कसैले आत्महत्या गरिरहेको छ हाम्रो देश नेपालमा वर्षमा 5,000-8,000 मानिसहरूले आत्महत्या गर्ने गर्दछ यो कोरोना भाइरसले गर्दा लकडाउन भएको थियो हाम्रो देश नेपालमा लकडाउनको कारण 74 दिनसम्म 1,227 जनाले आत्महत्या गरिसकेको छ कति दुःखको कुरा हो मानिसहरूले आफ्नो जीवन त्यागिरहेको छ 1,227 जना यो त पुलिसमा रिपोर्ट भएको सङ्ख्या मात्र हो रिपोर्ट नभएको सङ्ख्या त कति छ प्रिय अहिले धेरै सुसाइडको खबरहरू छापिएकोले मानिसहरूले आत्महत्या गर्ने विचार भएका मानिसहरूको सोचाइलाई परिवर्तन गर्नका लागि सोसल मिडियामा धेरै कार्यक्रमहरू गरिरहेको छ यो एउटा राम्रो विचार हो भर्खरै बलिउड एक्टर सुशान्त सिंह राजपूतको मृत्यु भयो ऊ केवल 34 वर्षको मात्र थियो उसलाई केही कुराको खाँचो थिएन सबै कुरा सम्पन्न भएको चर्चित थियो तर पनि उसले आत्महत्या गर्यो जीवन के रहेछ त उसको आत्महत्यापछि उसका फ्यानहरू मध्ये 5 जनाले पनि आत्महत्या गर्यो मान्छेकोमा सबै कुरो भए तापनि हृदयको कुनामा खालीपना छ त्यो खालीपना केवल यीशुले मात्र भर्न सक्छ प्रिय हो आत्महत्याका धेरै कारणहरू हुन सक्छन् सबैभन्दा गम्भीर कारणहरू उदासीनता डिप्रेसन हो डिप्रेसनले धेरैको ज्यान लिएको छ ट्रमेटिक स्ट्रेस आघातिक तनाव वा दर्दना तनाव जस्तै यौन दुर्व्यवहार बलात्कार शारीरिक दुर्व्यवहारको दर्दनाक अनुभवले आत्महत्यातिर दोहोर्याउँदछ लागु पर्दा रक्सी सेवनले पनि व्यक्तिहरूलाई आत्महत्या गर्ने प्रभाव पार्दछ नोक्सानको सामना गर्नु या नोक्सानको डरमा व्यक्तिले आफ्नो जीवन लिने निर्णय गर्न सक्दछ प्रेममा धोका खाँदा फेरि फाइनेन्सियल प्रब्लम जागिर गुमाउने डर बेरोजगार समाजमा आफ्नो सम्मान गुमाउँदा शैक्षिक असफलता परिवारद्वारा तिरस्कृत हुँदा आफैले आफूलाई होपलेस सम्झिँदा फेरि लाज अपमान पीडा दुःख कष्ट सम्बन्ध विच्छेद हुँदा मानिसहरूले आत्महत्या गर्ने गर्दछ उनीहरूले सोच्ने गर्दछ आत्महत्या नै यो सबै कुरोको समाधान हो प्रिय हो तपाईँहरूलाई आज म भन्न चाहन्छु आत्महत्या सबै कुरोको समाधान होइन पीडा कष्ट दुःखको समाधान होइन
यसको समाधान केवल येशु ख्रीष्ट मात्र हुनुहुन्छ। बाइबलमा मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। येशूले सबै निराशमा पीडामा परेकाहरूलाई विश्राम दिन चाहनुहुन्छ। उहाँले तपाईँहरूलाई विश्राम दिनका निम्ति, शान्ति दिनका निम्ति, आनन्द दिनका निम्ति, तपाईँको पीडाहरूलाई हटाउनका निम्ति आज बोलाउँदै हुनुहुन्छ। हे सबै मेहनत गरेर बोझले दाबिएको, तपाईँ जस्तै बोझले दाबिएको, जस्तै निराशले दाबिएको किन नहोस्, येशु ख्रीष्टले तपाईँलाई विश्राम दिनुहुन्छ। येशु ख्रीष्टले तपाईँको सबै बोझलाई हल्का पार्नुहुन्छ। येशु कहाँ आउनुहोस्। धेरैले सोच्ने गर्छ आत्महत्या र मर्नु नै सबै कुराको समाधान हो, तर कहिले सोच्नु भएको छ तपाईँले आत्महत्या गर्यो भने तपाईँको परिवारलाई के असर पर्छ? तपाईँ त मर्नुहुन्छ, तर तपाईँले आफ्नो परिवारलाई, जसले तपाईँलाई रेखदेख गर्यो, जुन आमाले तपाईँलाई 9 महिनासम्म कोखमा राख्यो, जुन बाबाले तपाईँलाई काँधमा बोकेर स्कुल लग्यो, पढायो, हुर्कायो, बढायो, सँगसँगै खेल्यो, जुन दाजुभाइ दिदीबहिनी तपाईँ आफैसँग हुर्क्यो, तपाईँ गइसकेपछि उनीहरूको के हालत हुन्छ तपाईँले कहिले सोच्नु भएको छ? अर्को कुरो, तपाईँ मरेपछि आफ्नो मृत्युपछिको जीवन कहाँ बिताउनुहुन्छ? सबैभन्दा महत्त्वपूर्ण कुरो हो, तपाईँ मर्नुहुन्छ तर तपाईँले आफ्नो जीवन कहाँ बिताउनुहुन्छ? मरेपछि जीवन कहाँ बिताउनुहुन्छ? हाम्रो बाइबल धर्मशास्त्रमा प्रष्ट रूपमा लेखिएको छ, हिब्रूको पुस्तक 9 अध्यायको 27 पदमा, जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि इन्साफ। हेर्नुहोस् त, मृत्युपछि इन्साफ हुन्छ, न्याय हुन्छ, र तपाईँले आफ्नो अनन्त जीवन कहाँ बिताउनुहुन्छ? स्वर्गमा बिताउनुहुन्छ कि नरकमा बिताउनुहुन्छ? केवल येशूलाई विश्वास गर्ने मानिसहरू मात्र स्वर्ग जान्छ। पहिले यो सोच्नुहोस्, तपाईँले आफ्नो अनन्त जीवन कहाँ बिताउनुहुन्छ? तपाईँ त मर्नुहुन्छ, ए म मर्छु, मरेपछि केही छैन, कसैले देखेको छैन, तर धर्मशास्त्र बाइबलले प्रष्ट रूपमा भन्दछ मरेपछि इन्साफ हुन्छ। जसले येशूलाई विश्वास गरेको छ त्यो मानिस स्वर्ग जान्छ, जसले येशूलाई विश्वास गरेको छैन त्यो मानिस नरक जान्छ। यसै कारण सोच्नुहोस्, मृत्युपछि पनि जीवन छ प्रिय हो, र तपाईँले आफ्नो प्लान दिन अघि सोच्नुहोस्, मैले मेरो मृत्युपछिको जीवन कहाँ बिताउने? निर्णय तपाईँको हातमा छ। बाइबल ईश्वर शास्त्री थोमस अक्युनसले भन्दछ, आत्महत्या भनेको परमेश्वरको विरोधमा अपराध हो। जब मानिसले जीवनलाई अन्त गर्दछ तिनीहरूले सृष्टिकर्तालाई पनि हानि गर्दछ। जीवन परमेश्वरबाटको वरदान हो। परमेश्वर हाम्रो जीवनको प्रभु पनि हुनुहुन्छ र उहाँ हाम्रो जीवनको मालिक पनि हुनुहुन्छ। जीवन परमेश्वरको उपहार हो, तर परमेश्वर उपहारको मालिक हुनुहुन्छ। त्यसैले हाम्रो जीवनमा हामीले मन परी गर्नु मिल्दैन, यो मेरो जीवन हो, मेरो खुसी गर्छु भन्नु मिल्दैन। परमेश्वर हाम्रो जीवनको मालिक हुनुहुन्छ। जसले यो जीवन बनायो, जसले तपाईँलाई यो जीवन दियो, उहाँ मालिक हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ तपाईँसँग हुनुहुन्छ। यसै कारण हामीले हाम्रो जीवनलाई मन परी गर्न मिल्दैन प्रिय हो। मानिसको शरीर गर्भदेखि लिएर प्राकृतिक मृत्युसम्म परमेश्वरको सृष्टि हो, र परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको छ। यसैले परमेश्वरको स्वरूपलाई आत्महत्याद्वारा नष्ट गर्न मिल्दैन। परमेश्वरलाई मात्र हाम्रो जीवनमाथि अधिकार छ। हरेक जीवन परमेश्वरका लागि पवित्र छ। बाइबलले स्पष्ट पार्दछ कि हाम्रो समय हाम्रो हातमा छैन, परमेश्वरको हातमा छ। आत्महत्या गर्नुभन्दा अघि सोच्नुहोस् कि तपाईँले आफ्नो अनन्त काल कहाँ बिताउनुहुन्छ। परमेश्वरले तपाईँको सबै अवस्था जान्नुहुन्छ प्रिय हो। तपाईँको अवस्थाको बारेमा एकपल्ट येशूलाई बताउनुहोस्। येशूमा सबै समस्याको समाधान छ। आफ्नो चिन्ता फिक्री येशूमा राख्नुहोस्। आत्महत्या जीवनको समाधान होइन प्रिय हो, येशु मात्र तपाईँको जीवनको समाधान हुनुहुन्छ। सन्त अगस्तिनले भनेको छ, आत्महत्या पाप हो, हाम्रो जीवन परमेश्वरकै हो, यसैले हामी आफैलाई अन्त गर्ने अधिकार छैन। भविष्य तपाईँको लागि अन्धकार देखिए तापनि याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई कहिले त्याग्नु हुने छैन। बाइबलले भन्दछ, 2 कोरिन्थी 4 अध्यायको 8 र 9 पदमा लेखिएको छ, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौ, सताएका छौँ तापनि त्यागिएका छैनौ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैन। हेर्नुहोस् त प्रिय, तपाईँको भविष्य अन्धकार देखिए तापनि याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न,
परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, येशूले तपाईँलाई माया गर्नुहुन्छ। दोस्रो कोरिन्थी 4:8-9 अहिले हामीले पढे छैँ, हामी कष्टित छौँ तर किचिएका छैनौँ, अन्योलमा परेका छौँ तर हताश भएका छैनौँ, सताएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट भएका छैनौँ। हेर्नुहोस् प्रिय, तपाईँ परमेश्वरको लागि मूल्यवान हुनुहुन्छ। लुकाको पुस्तक 12:6-7 भन्दछ, परमेश्वरले चराचुरुङ्गीलाई बिर्सनुहुन्न, उहाँले चराचुरुङ्गीको ख्याल राख्नुहुन्छ। तपाईँ र म त उहाँको स्वरूपमा बनाएको व्यक्तिलाई कति ख्याल राख्नुहुन्छ। हाम्रो त शिरको केश समेत गनिएको छ, हामी चराचुरुङ्गी भन्दा धेरै नै बहुमूल्य छौँ प्रिय हो, किनभने हामी परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनाएका हौँ। परमेश्वरले तपाईँको ख्याल राख्नुहुन्छ र तपाईँको बारेमा सोच्नुहुन्छ। बाइबलमा भजन सङ्ग्रहको पुस्तक 139:18-19 पदले भन्दछ, हे परमेश्वर मेरो निम्ति तपाईँको विचारहरू कति बहुमूल्य छ। हेर्नुहोस् त, हाम्रो लागि परमेश्वरको विचार कति बहुमूल्य छ, कति अनमोल छ। तपाईँ परमेश्वरको नजरमा कति अनमोल हुनुहुन्छ, उहाँले तपाईँ र मेरो ख्याल राख्नुहुन्छ, तपाईँ र मेरो बारे उहाँले सोच्नुहुन्छ, उहाँलाई तपाईँ र मेरो नाम थाहा छ, उहाँले तपाईँ र मलाई हाम्रो नाम काढेर बोलाउनुहुन्छ, ए छोरा ए छोरी भनेर बोलाउनुहुन्छ, उहाँलाई तपाईँको मेरो नाम थाहा छ, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ प्रिय हो, तपाईँको जीवनलाई प्रेम गर्नुहुन्छ। र बाइबलले भन्दछ तपाईँलाई परमेश्वरले एउटा अद्भुत भविष्य राख्नुभएको छ, असल भविष्य तपाईँको निम्ति राख्नुभएको छ। हरेस नखानुहोस्, मैले भविष्यमा अब के गर्ने, मेरो भविष्य छैन, म निराश छु भनेर हरेस नखानुहोस्। बाइबलले भन्दछ यिर्मिया 29:11 भन्दछ, परमेश्वर भन्नुहुन्छ जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, त्यो तिमीहरूको उन्नतिको लागि हो, नोक्सानको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हेर्नुहोस् त, परमेश्वरले जुन योजना तपाईँ र मेरो निम्ति बनाउनु भएको छ उहाँले त्यो जान्नुहुन्छ, त्यो तपाईँ र मेरो उन्नतिको लागि हो, नोक्सानीको लागि होइन। परमेश्वरले कहिले पनि तपाईँको जीवनमा नोक्सानी ल्याउनुहुन्न, कहिले कहीँ तपाईँ सोच्नुहुन्छ मलाई परमेश्वरले प्रेम गर्नुहुन्न भनेर, मलाई परमेश्वरले पनि त्याग्नु भएको छ, होइन प्रिय, परमेश्वरले कहिले त्याग्नुहुन्न, परमेश्वरले कहिले भुल्नुहुन्न। परमेश्वरले तपाईँको निम्ति एउटा नयाँ भविष्य राख्नु भएको छ प्रिय हो, परमेश्वरले तपाईँलाई आशा र भविष्य दिन चाहनुहुन्छ। तब किन तपाईँ आफ्नो प्राण लिन चाहनुहुन्छ, आफ्नो जीवनमा प्रभुलाई स्वीकार्नुहोस्, यो अनमोल जीवनलाई अन्त नगर्नुहोस्। परमेश्वरले तपाईँलाई नयाँ आशा र नयाँ भविष्य दिनलाई पुरिरहनु भएको छ। आज नै आउनुहोस् प्रभुमा, आज नै विश्वास गर्नुहोस् प्रभु येशूमा, आज नै येशूमा फर्किनुहोस् प्रिय हो, येशूले तपाईँलाई सहायता गर्नुहुन्छ। यदि तपाईँको चिन्ता पीडाको भारी जति नै भारी भए तापनि, जति नै जटिल भए तापनि, येशूले तपाईँलाई त्यस चिन्ता र पीडाको भारीबाट निकाल्न सक्नुहुनेछ, उहाँ तयार हुनुहुन्छ। बाइबलमा लेखिएको छ 1 पत्रुसको पुस्तक 5:7 तिमीहरूको सारा चिन्ता फिक्री उहाँलाई येशूलाई सुम्पिदेऊ, किनकि उहाँ तिमीहरूको वास्ता गर्नुहुन्छ। हेर्नुहोस् त प्रिय, येशू ख्रिस्टले तपाईँको वास्ता गर्नुहुन्छ। तपाईँ क्रिस्चियन हुनुहोस् या तपाईँ अक्रिस्चियन हुनुहोस्, येशू ख्रिस्टले तपाईँको वास्ता गर्नुहुन्छ। केवल येशूमा मात्र चिन्ता फिक्री राख्नुहोस्, येशूले तपाईँको चिन्ता फिक्री लिनुहुनेछ र तपाईँको वास्ता गर्नुहुन्छ र तपाईँलाई सबै चिन्ता फिक्रीबाट तपाईँलाई अलग गर्नुहुन्छ। भर्खरै मात्रै संसारको सबैभन्दा ठुलो अपोलोजिटिक्स रवि जकराया प्रभुमा सुत्नुभयो, आफ्नो अनन्त घरमा यीशु कहाँ जानुभयो। उहाँको जीवनमा पनि निराशले छाएको थियो, निराशपन आएको थियो। जब उहाँ 17 वर्षको हुनुहुन्थ्यो उहाँले पनि आफ्नो जीवन अन्त गर्ने योजना गरेर पोइजन खाएर आफ्नो जीवन अन्त गर्ने विचार गरेका थिए। पोइजन खाएर हस्पिटल हतार हतार लिएर जाँदाखेरि उहाँको प्राण बाँचेको थियो र कसैले आएर उहाँलाई यीशुको बारेमा बतायो। जब यीशुको बारेमा उहाँले सुन्नुभयो, उहाँले आफ्नो जीवन येशूलाई दिनुभयो, तब कहिले पनि उहाँले पछि फर्केर हेर्नु भएन। उहाँ संसारको एकदमै प्रख्यात प्रचारक हुनुभयो। हेर्नुहोस् प्रिय, जब तपाईँले आफ्नो जीवन येशूलाई दिनुहुन्छ, येशूले तपाईँको जीवनलाई पूर्ण रूपले परिवर्तन गर्नुहुन्छ। तपाईँ जस्तै अवस्थामा भए तापनि, तपाईँको जस्तै दुःख पीडा कष्ट भए तापनि, तपाईँ जस्तै रोगबाट जानु भए तापनि, तपाईँ जस्तै डिप्रेसन भएर निराशद्वारा जानु भए तापनि, तपाईँको सोच जस्तै भए तापनि, परमेश्वरले
येशू ख्रीष्टले त्यसलाई सबै परिवर्तन गर्नुहुन्छ र तपाईँलाई नयाँ जीवन दिन चाहनुहुन्छ। आज तपाईँको चिन्ता फिक्री येशूमा राख्नुहोस्। येशूले तपाईँको चिन्ता फिक्री गर्नुहुन्छ र तपाईँको वास्ता गर्नुहुन्छ र तपाईँलाई चिन्ता मुक्त पार्नुहुन्छ र येशू ख्रीष्टले तपाईँलाई शान्ति दिनुहुन्छ। यदि तपाईँलाई डरले सताएको छ भने परमेश्वर तपाईँलाई तपाईँको डरबाट निकाल्न तयार हुनुहुन्छ। येशूलाई तपाईँको डरको बारेमा भन्नुहोस्, मलाई यस कारणले डर लागेको छ। कति मान्छेले डरको कारणले आफ्नो ज्यान गुमाउँछ, आफूले आफूलाई हानि पुर्याउँछ डराएको कारणले गर्दा। अब म के गर्ने, कसो गर्ने भनेर। तर बाइबलले भन्दछ प्रिय हो, यसैयाको पुस्तक 41:10 यसरी भन्दछ, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तलाई बलियो पार्नेछु, म तलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तलाई सम्हाल्नेछु। हेर्नुहोस् त प्रिय, परमेश्वरको प्रतिज्ञा, बाइबलमा लेखेको परमेश्वरको प्रतिज्ञा कहिले पनि अधुरो हुँदैन, यो पुरा हुन्छ। परमेश्वरले भन्नुभएको छ, यसैले नडरा किनकि म तसित छु। जब परमेश्वर तपाईँसँग हुनुहुन्छ तब तपाईँ किन डराउने, आफ्नो जीवनदेखि तपाईँ किन डराउने, मानिसहरूदेखि तपाईँ किन डराउने। परमेश्वरले भन्नुभएको छ, म तसित छु, म तसित छु, त नडरा, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। हेर्नुहोस् त, निराश नहो, हताश नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई शान्ति दिनेछु, म तँलाई डरबाट निकाल्नेछु, म तँलाई बलियो पार्नेछु भनेर लेख्नुभएको छ, म तँलाई सहायता गर्नेछु। हेर्नुहोस् त, त्यसपछि लेखेको छ, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हेर्नुहोस् त, कति राम्रो प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। सबैले तपाईँलाई त्यागे तापनि येशूले तपाईँलाई त्याग्ने छैन प्रिय हो। सबैले तपाईँलाई त्यागे तापनि प्रिय हो, येशूले तपाईँलाई कहिले त्याग्नुहुन्न, परमेश्वरले तपाईँलाई कहिले त्याग्नुहुन्न। बाइबल भजन सङ्ग्रहको पुस्तक 9:10 लेखेको छ, किनकि हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले कहिले त्याग्नु भएको छैन, परमेश्वरले तपाईँलाई कहिले त्याग्नुहुन्न, परमेश्वर तपाईँको साथ, तपाईँ सँगसँगै हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। यो याद गर्नुहोस् प्रिय, परमेश्वर तपाईँसँग हुनुहुन्छ। आत्महत्या नै जीवनको समस्याको समाधान होइन, केवल येशू ख्रीष्ट मात्र समस्याको समाधान हुनुहुन्छ। येशूले तपाईँको जीवनलाई शान्तिले भर्नुहुन्छ। तपाईँ जस्तै पीडा, कष्ट, दुःखमा, डिप्रेसनमा, निराशमा तपाईँ होला, तपाईँलाई चोट लागेको होला, मानिसले तपाईँलाई चोट पुर्याएको होला, तपाईँमा अशान्ति होला, जीवनमा अशान्ति छ, मैले के गरौँ, कसो गरौँ, म त अब मर्छु भनी तपाईँको सोचमा होला, तपाईँ यस्तो कुरा सोच्दै हुनुहोला। तर येशूले आज भन्दै हुनुहुन्छ, म तिमीहरूलाई शान्ति दिनेछु। येशूले तपाईँलाई शान्ति दिनुहुन्छ। बाइबलको पुस्तक यहुन्ना 14:27 भन्दछ, शान्ति म तिमीहरूलाई छोडी राख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो त होइन, संसारले दिए जस्तो म तिमीहरूलाई दिदिन, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हेर्नुहोस् त, येशूले जुन शान्ति दिनुहुन्छ त्यो संसारले दिने शान्ति जस्तो होइन। संसारका शान्ति त क्षणिक मात्र हो, एकछिन तपाईँलाई शान्ति हुन्छ, एक दिन तपाईँलाई शान्ति होला, अर्को दिन तपाईँको शान्ति हराएर जानेछ। तर जुन शान्ति येशू ख्रीष्टले दिनुहुन्छ तपाईँको जीवनमा, यो अनन्त अनन्तसम्मको शान्ति हो। यदि तपाईँ निराश हुनुहुन्छ भने येशू कहाँ आउनुहोस्, येशूमा फर्किनुहोस्, येशूले तपाईँलाई शान्ति दिनुहुन्छ। यहाँ तल लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हामी व्याकुल हुनु हुँदैन, भयभीत हुनु हुँदैन, निराश हुनु हुँदैन, किनभने येशूले तपाईँ र मलाई शान्ति दिनुहुन्छ, जुन शान्ति अनन्त अनन्तसम्म रहिरहन्छ, जुन शान्तिले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। अन्तमा परमेश्वरको सहायताले तपाईँको हृदय र तपाईँको दिमागलाई सकारात्मक विचारहरूमा केन्द्रित गर्नुहोस्। केवल सकारात्मक कुरामा आफ्नो मन लगाउनुहोस्, आफ्नो दिमागलाई लगाउनुहोस्, नहुने कुराहरू नसोच्नुहोस्, बाहिरका कुराहरू नसोच्नुहोस्, केवल सकारात्मक कुरामा, पोजिटिभ थिङ्किङ। हामीले केवल पोजिटिभ कुराहरूको बारेमा मात्र सोच्नुपर्छ, नेगेटिभ कुराहरूलाई हामीले जीवनमा आउनै दिनु हुँदैन, हाम्रो हृदयमा, हाम्रो दिमागमा पस्नु दिनु हुँदैन, हकार्नुपर्छ। बाइबलमा लेखिएको छ, फिलिपीको पुस्तक 4:8 अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ,
जे कुरो प्रेम योग्य छ जे कुरो कृपामय छ यिनै कुराहरुमा विचार गर। हेर्नुस् त सकारात्मक कुरामा पावलले पनि बाइबलमा भन्दछ जुन कुरा सत्य छ जुन कुरा आदरणीय छ जुन कुरा न्यायसंगत छ जुन कुरो शुद्ध छ जुन कुरो प्रेम योग्य छ जुन कुरो कृपामय छ जुन कुरो श्रेष्ठता छ जुन कुरो प्रशंसाको योग्य छ यी कुराहरुमा मात्र हामीले विचार गर्नु पर्दछ यी कुराहरु मात्र हामीले ध्यान दिनु पर्दछ। यदि हामीले पोजिटिभ कुराहरुमा बाइबलमा लेखिएको कुराहरुमा ध्यान दिएछौं भने हाम्रो जीवनमा नेगेटिभ कुराहरु आउने छैन हाम्रो जीवनमा हाम्रो हृदयमा नेगेटिभ कुराले बास गर्दै छैन। जब यी नेगेटिभ कुराहरुले हाम्रो जीवनमा बास गर्दैन तब यो आत्महत्या गर्ने विचार हाम्रो जीवनमा आउँदैन। प्रिय जीवन एकदमै अनमोल छ प्रिय हो एकदमै अनमोल छ यसलाई खेरो नफाल्नुहोस्। यो परमेश्वरको वरदान हो परमेश्वरले दिनुभएको उपहार हो यो एकदमै अनमोल छ एकदमै अनमोल छ प्रिय हो। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ आज तपाईँको चिन्ता फिक्री उदास डिप्रेसन सबै कुरो येशूमा राखिदिनुहोस्। येशूले तपाईँलाई आज बोलाउँदै हुनुहुन्छ येशूले तपाईँको पाप क्षमा गर्नुहुनेछ। प्रिय तपाईँको पाप जस्तै भए तापनि सिन्दुरे रङ्गका भए तापनि उहाँले हिम जस्तै सेतो पार्नुहुन्छ प्रिय उन जस्तै सेतो पार्नुहुन्छ प्रिय। येशूमा आउनुहोस् आफ्नो जीवन येशूलाई दिनुहोस् येशूले तपाईँलाई पुरिरहनु भएको छ पर्खिरहनु भएको छ उहाँले तपाईँलाई नयाँ जीवन दिन चाहनुहुन्छ। आत्महत्या नै जीवनको समाधान होइन प्रिय केवल येशू ख्रीष्ट मात्र हाम्रो जीवनको समाधान हुनुहुन्छ। एफेसी 2:10 भन्दछ ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौ। हामी त उहाँका हातका सिप हौ प्रिय उहाँले हामीलाई आफ्नै हातले बनाउनु भएको हामीलाई धेरै माया गर्नुहुन्छ हामी उहाँको दृष्टिमा उहाँको नजरमा अति नै अनमोल छ। यो अनमोल जीवनलाई नष्ट नगर्नुहोस् प्रिय तपाईँको जस्तै अवस्था भए तापनि तपाईँ जति नै डिप्रेसनमा भए तापनि तपाईँ जति नै पीडामा भए तापनि येशूले तपाईँलाई बचाउन सक्छ येशूले तपाईँलाई जीवन दिन सक्नुहुन्छ येशूले तपाईँलाई शान्ति दिन सक्नुहुन्छ येशू तपाईँको साथमा हुनुहुन्छ येशूले तपाईँलाई कहिले त्याग्नुहुन्न। संसारले तपाईँलाई त्यागे तापनि आफन्तले तपाईँलाई त्यागे तापनि येशूले तपाईँलाई कहिले त्याग्नुहुन्न। येशूले आफ्नो हात फैलाएर बोलाइरहनु भएको छ हे मेरो छोरा हे मेरो छोरी म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। प्रिय हो अन्त म तपाईँलाई यही भन्न चाहन्छु जीवन अनमोल छ यो जीवन लिने तपाईँलाई मेरो अधिकार छैन किनभने परमेश्वरले उहाँको स्वरूपमा उहाँको प्रतिरूपमा बनाएको यसै कारण यो अनमोल जीवनलाई खेर नफाल्नुहोस्। परमेश्वरले तपाईँको निम्ति नयाँ भविष्य नयाँ आशा राखेको छ नयाँ जीवन राखेको छ शान्ति तपाईँको निम्ति राखेको छ। येशू कहाँ आउनुहोस् एकपल्ट आफ्नो दुःख कष्ट पीडा डिप्रेसन उदासीता एक्लोपन येशूमा राख्नु नसोच्नुहोस् मलाई कसैले मन पराउँदैन म हेर्नमा एकदमै नराम्रो छु। अहिले हामीले एफिसीको पुस्तक 2:10 पढे चाहिँ येशू ख्रीष्टले तपाईँलाई आफ्नो हातले बनाउनु भएको तपाईँ जस्तो हुनुहुन्छ प्रभु येशू ख्रीष्टको अगाडि तपाईँ अति नै सुन्दर र सुन्दरी हुनुहुन्छ अति नै अनमोल हुनुहुन्छ। उहाँले हामीलाई छालाको रङ हेरेर अनुहार कस्तो छ भनेर हामीलाई प्रेम गर्नुहुन्न उहाँले हाम्रो हृदय हेरेर प्रेम गर्नुहुन्छ। तपाईँ र म परमेश्वरको सृष्टि हो यसै कारण यो सृष्टिलाई परमेश्वरले गर्नुभएको यो सृष्टिलाई हामी नष्ट नगरौँ प्रिय हो। परमेश्वरले तपाईँहरूलाई तपाईँको दुःख पीडा कष्ट डिप्रेसनबाट छुटकारा दिएको होस् र यो आत्महत्याको आत्मालाई यो दुष्टको आत्मालाई यो शैतानले ल्याएको यो दुष्टको आत्मालाई हामी येशूको नाममा इन्कार गरौँ येशूको नाममा यसलाई हकारौँ तब यो हामीबाट भाग्नेछ। प्रभु येशू ख्रीष्टले तपाईँहरूलाई अनुग्रह गरौँ ताकि तपाईँहरू यो सोचबाट आत्महत्याको सोचबाट बाहिर निक्लन सकेको होस्। प्रिय हो यदि तपाईँहरूलाई आफ्नो जीवनको बारेमा समस्या छ भने मलाई पत्र लेख्नुहोस् मलाई फेसबुक मार्फत पत्र लेख्नुहोस् इमेल मार्फत पत्र लेख्नुहोस् म तपाईँहरूलाई परामर्श दिनेछु म तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु हाम्रो मण्डली मिलेर तपाईँहरूको निम्ति प्रार्थना गर्नेछ। प्रिय हो जीवन अन्त गर्नुभन्दा पहिले सोच्नुहोस् तपाईँले आफ्नो बाँकीको जीवन मृत्युपछिको जीवन अनन्त जीवन कहाँ बिताउनुहुन्छ स्वर्गीयमा या नरकमा यो तपाईँको हातमा छ। परमेश्वरले तपाईँहरूलाई अनुग्रह गरौँ र यो आत्महत्याको विचारबाट शैतानले ल्याएको विचारबाट तपाईँहरू
बाहिर निक्लन सकेको छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिउन्। गॉड ब्लेस यू।